नमस्ते भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 11 को बिजनेस स्टडिजको बिजनेस कम्युनिकेसन भन्ने च्याप्टरको पढ्न गइरहेका छौँ। सुरुमा हामीले बिजनेस भनेको चाहिँ के हो भनेर अगाडिको भिडियोहरूमा पनि कुरा गरिसकेका छौँ। अब हामीले के कुरा पढ्न गइरहेका छौँ भने बिजनेसमा कम्युनिकेसन चाहिँ कसरी हुन्छ त, हैन? वार्ता चाहिँ कसरी हुन्छ त? वार्ताको कुराहरू हामी गर्न गइरहेको छौँ। सो अब हामी व्हाट इज कम्युनिकेसन भनेर जाउँ। कम्युनिकेसन है, कम्युनिकेसन इन सिम्पल ल्याङ्ग्वेज क्यान बी डिफाइन्ड एज द एक्सचेन्ज अफ न्युज, भ्युज एन्ड आइडियाज फ्रम वान पर्सन टु एनदर पर्सन। हैन, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ कस्तो खालको कुराहरू चाहिँ सेयर हुन्छ त? न्युज, हैन, भ्युज, आफ्नो ओपिनियनहरू, आफ्नो धारणाहरू, हैन, अनि आइडियाजहरू चाहिँ एक अर्का बीच सेयर हुन्छ भने त्यस्तो खालको प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त? कम्युनिकेसन भनेर भन्छौँ, हैन। इट इज द एक्सचेन्ज अफ इन्फर्मेसन, हैन, इन्फर्मेसनलाई चाहिँ एक्सचेन्ज गर्ने टु क्रिएट अ बेटर अन्डरस्ट्यान्डिङ बिट्विन देम। एक अर्का बीच चाहिँ राम्रो अन्डरस्ट्यान्डिङ चाहिँ हुने, हैन, इन्फर्मेसनहरू सेयर गरेर आफ्नो अन्डरस्ट्यान्डिङ चाहिँ बढाउने। इन बिजनेस, हैन, बिजनेसमा चाहिँ कम्युनिकेसन इज भाइटल बिट्विन अ म्यानेजमेन्ट एन्ड द इम्प्लोइज। म्यानेजमेन्ट र इम्प्लोइ बिचमा चाहिँ कम्युनिकेसन चाहिँ एकदम भाइटल हुन्छ, हैन, इम्पोर्टेन्ट हुन्छ। वार्ता चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। वाट एभर अ बिजनेस डज, हैन, बिजनेसले जेसुकै गरोस्, इज अलवेज थ्रु कम्युनिकेसन। बिजनेसमा जे काम हुँदा पनि के हुन्छ त? कम्युनिकेसन हुन्छ। द स्मुथ फङ्सनिङ अफ एन अर्गनाइजेसन डिपेन्ड्स अपन द लेभल अफ अन्डरस्ट्यान्डिङ, हैन, अन्डरस्ट्यान्डिङको लेभलबाट चाहिँ अर्गनाइजेसन चाहिँ स्मुथ रन हुन्छ, हैन, फङ्सन हुन्छ। द इम्प्लोइज ह्याभ अबाउट बिजनेस कम्युनिकेसन, हैन, इम्प्लोइजले चाहिँ बिजनेस कम्युनिकेसनद्वारा चाहिँ अर्गनाइजेसनलाई चलाउँछन्। दे सुड क्लियरली नो द्याट कम्युनिकेसन इज द एक्ट अफ ट्रान्सफरिङ इन्फर्मेसन, हैन, उनीहरूले चाहिँ क्लियरली चाहिँ थाहा पाउनु पर्यो कम्युनिकेसन चाहिँ के हो त? इन्फर्मेसनलाई ट्रान्सफर गर्ने फ्रम वान पर्सन टु एनदर पर्सन इनसाइड अर आउटसाइड दि अर्गनाइजेसन, हैन। जस्तै एउटा बिजनेस अर्गनाइजेसनभित्र चाहिँ अब हाम्रो जस्तै यो एउटा बिजनेस अर्गनाइजेसन छ भने अब हाम्रो इन्टर्नल, हैन, इन्टर्नल भनेको चाहिँ अर्गनाइजेसनभित्र र एक्सटर्नल भनेको चाहिँ आउटसाइड। अब बिजनेस अर्गनाइजेसनले चाहिँ हरेक अरू एजेन्सिजहरूसँग, हैन, अरू बिजनेस अर्गनाइजेसनहरूसँग चाहिँ कुरा गर्नु पर्यो, कम्युनिकेसन गर्नु पर्यो भने चाहिँ हामीले आउटसाइड कम्युनिकेसन भन्छौँ। र हाम्रो इन्टर्नल भनेको चाहिँ हाम्रो अर्गनाइजेसनभित्र चाहिँ इम्प्लोइजहरूसँग, हैन, इम्प्लोइज स्टाफहरूसँग चाहिँ कम्युनिकेसन गर्ने प्रोसेसलाई चाहिँ इन्टर्नल कम्युनिकेसन भनेर भन्छौँ। अब कम्युनिकेसन पनि हाम्रो चाहिँ डिभाइडेड भएको छ। कस्तो खालमा डिभाइड भएको छ त्यो हेरौँ। सुरुमा छ हाम्रो अन द बेसिस अफ एक्सन, हैन, एक्सनको बेसिसमा चाहिँ के रहेछ त? सुरुमा हाम्रो वान वे कम्युनिकेसन, हैन, वान वे कम्युनिकेसन भनेको एकतर्फी वार्ता, हैन। इन दिस टाइप अफ कम्युनिकेसन द म्यानेजर्स कन्वे इन्फर्मेसन टु दियर सबअर्डिनेट्स। म्यानेजरले चाहिँ के भन्छ त? उसको भन्दा अन्डरमा काम गर्ने, हैन, उसको भन्दा तल लेभलमा काम गर्ने स्टाफहरूलाई चाहिँ उसले इन्फर्मेसन सेयर गर्छ। एज अर्डर, कामको अर्डरहरू दिने, हैन, इन्स्ट्रक्सन कसरी काम गर्ने भनेर डाइरेक्सनहरू दिने। द सबअर्डिनेट्स आर नट अलाउड टु रिप्लाई ब्याक। के भन्यो त? अब जस्तै एउटा म्यानेजरले आफ्नो अर्गनाइजेसनको स्टाफहरूलाई चाहिँ कुनै पनि नोटिसहरू दिन्छ, हैन, यो काम यसरी गर्ने भनेर दिन्छ, तर यो स्टाफहरूले चाहिँ म्यानेजरलाई चाहिँ रिप्लाई ब्याक गर्दैनन्। यस्तो खालको कम्युनिकेसनलाई चाहिँ हामीले वान वे कम्युनिकेसन भन्छौँ, हैन। त्यसपछि हाम्रो अर्को छ टु वे कम्युनिकेसन। टु वे कम्युनिकेसन भनेको चाहिँ के हो त? इन दिस टाइप अफ कम्युनिकेसन द म्यानेजर्स कन्वे इन्फर्मेसन टु दियर सबअर्डिनेट्स एज अर्डर, हैन, इन्स्ट्रक्सन, माथिकै कुराहरू। तर यसमा के हुने भयो त? सबअर्डिनेट्सले स्टाफहरूले चाहिँ रिप्लाई गर्ने भयो, हैन, म्यानेजरलाई। जस्तै म्यानेजरले सबअर्डिनेट्सलाई कुनै काम अरायो भने, हैन, गराउन लगायो भने चाहिँ अब स्टाफहरूले पनि आफ्नो रिप्लाई दिन पाए, हैन। काम गरिसकेपछि उनीहरूले रिपोर्ट तयार पारेर चाहिँ
त्यो रिपोर्ट चाहिँ म्यानेजरलाई बुझाउन पाए हैन। मैले यसरी यसरी काम गरेको छु हैन, कुनै गल्ती छ भने सुधारिन पाइयोस् हैन, अनि फिडब्याकहरू लिन पाइयोस् हैन, आफ्नो कामको फिडब्याकहरू चाहिँ लिन पाइन्छ। यस्तो खालको कम्युनिकेसनलाई चाहिँ हामीले टु वे कम्युनिकेसन भन्छौँ। त्यसपछि हाम्रो छ अन द बेसिस अफ फ्लो अफ इन्फर्मेसन, इन्फर्मेसनहरू फ्लो गर्ने हैन। हाम्रो फर्स्टमा के छ त अपवर्ड कम्युनिकेसन हैन, अपवर्ड कम्युनिकेसन द कम्युनिकेसन अफ इन्फर्मेसन हैन, इन्फर्मेसनको चाहिँ कम्युनिकेसन फ्रम लोअर लेभल टु अप्पर लेभल म्यानेजमेन्ट। लोअर लेभल भनेको जस्तै हाम्रो स्टाफ इम्प्लोइजहरूले चाहिँ, अपवर्ड कम्युनिकेसन भनेको जस्तै बोर्ड अफ डाइरेक्टर्स हैन, आफ्नो सिइओहरू, सिइओ भनेको चाहिँ अप्पर लेभल म्यानेजमेन्टसँग चाहिँ कुरा गर्न पायो हैन। लो लेभल स्टाफले चाहिँ बोर्ड अफ डाइरेक्टरहरूसँग चाहिँ आफ्नो कम्युनिकेसन बढायो भने चाहिँ यस्तो खालको कम्युनिकेसनलाई हामीले अपवर्ड कम्युनिकेसन भनेर भन्छौँ। इट गिभ्स द नलेज अबाउट अर्गनाइजेसनल सिचुएसन हैन, आफ्नो अर्गनाइजेसनको सिचुएसनहरू चाहिँ दिने काम चाहिँ गर्छ। टु द म्यानेजर्स एन्ड कन्ट्रोल सिट हैन, म्यानेजरहरूलाई चाहिँ तल्लो लेभलको स्टाफहरूले चाहिँ आफ्नो कम्युनिकेसनहरू चाहिँ बढाउने। त्यसपछि हाम्रो छ डाउनवर्ड कम्युनिकेसन, द कम्युनिकेसन अफ इन्फर्मेसन फ्रम अप्पर लेभल म्यानेजमेन्ट टु लोअर लेभल इम्प्लोइज कम्युनिकेटिङ प्लान्स एन्ड पोलिसिज इज नोन एज डाउनवर्ड कम्युनिकेसन। जस्तै म्यानेजरहरूले चाहिँ, म्यानेजर भनेको चाहिँ हाम्रो अप्पर लेभलको पोस्ट हैन, म्यानेजरले चाहिँ स्टाफहरूलाई काम लगाउँदाखेरि चाहिँ यो काम आएको छ, यसरी यो काम गर्नुपर्छ भनेर आफ्नो वार्ताहरू कम्युनिकेसन गर्यो भने चाहिँ हामीले त्यसलाई डाउनवर्ड कम्युनिकेसन भनेर भन्छौँ। इन्फर्मेसन इन द फर्म अफ लेटर्स, लेटरको फर्ममा हैन, सर्कुलर्सको फर्ममा आर टेकन आउट टु अपरेट द अर्गनाइजेसन रेगुलरली। अर्गनाइजेसनहरू चाहिँ रेगुलरली चलाउनको लागि चाहिँ इन्फर्मेसन कसरी दिइन्छ त, लेटरको माध्यमबाट र सर्कुलर्सको माध्यमबाट चाहिँ कम्युनिकेसन हुन्छ। त्यसपछि हाम्रो छ होराइजन्टल कम्युनिकेसन। होराइजन्टल कम्युनिकेसन भनेको चाहिँ कस्तो, द एक्सचेन्ज अफ इन्फर्मेसन बिट्विन सेम लेभल हैन अफ डिपार्टमेन्ट्स एन्ड इम्प्लोइ इज नोन एज होराइजन्टल कम्युनिकेसन। जस्तै हाम्रो एउटा अर्गनाइजेसनमा चाहिँ डिपार्टमेन्टहरू हुन्छ नि हैन, जस्तै अब हाम्रो क्यासियर डिपार्टमेन्ट हैन, रिसेप्सन डिपार्टमेन्ट, अब सेम लेभलको डिपार्टमेन्टहरूले चाहिँ आफ्नो कम्युनिकेसनहरू गर्छन् भने त्यस्तो खालको कम्युनिकेसनलाई चाहिँ हामीले होराइजन्टल कम्युनिकेसन भनेर भन्छौँ। जस्तै यो यस्तो खालको कम्युनिकेसनमा चाहिँ अब म्यानेजरहरूसँग चाहिँ म्यानेजर र सिइओको कुराहरू छुट्टै हुन्छ हैन, अनि लो लेभल स्टाफहरूको आफ्नो छुट्टै कम्युनिकेसनहरू हुन्छ, आफ्नो लेभलको कम्युनिकेसन। इट इज इसेन्सियल इन क्रिएटिङ टिमवर्क, टिमवर्क बनाउनलाई चाहिँ हेल्प गर्छ हैन, अनि कोअर्डिनेसन बढाउनको लागि, रिलेसन बढाउनको लागि चाहिँ होराइजन्टल कम्युनिकेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यसपछि हाम्रो छ डायगोनल कम्युनिकेसन, द एक्सचेन्ज अफ इन्फर्मेसन बिट्विन डिफ्रेन्ट लेभल हैन। अब हामीले माथि एउटै लेभलको कुरा गऱ्यौँ हैन, अब यहाँ चाहिँ डिफ्रेन्ट लेभल अफ डिपार्टमेन्ट्स, डिफ्रेन्ट लेभल डिपार्टमेन्ट र इम्प्लोइहरूसँग कम्युनिकेसन गर्ने प्रोसेसलाई चाहिँ हामीले डायगोनल कम्युनिकेसन भनेर भन्छौँ। अर्को छ हाम्रो अन द बेसिस अफ एक्सप्रेसन। एक्सप्रेसन भनेको चाहिँ आफ्नो शैली हैन, आफ्नो शैली अनुसार कस्तो खालको कम्युनिकेसन हुन्छ त। एउटा छ हाम्रो ओरल कम्युनिकेसन हैन, फेस टु फेस कम्युनिकेसन इज नोन एज ओरल कम्युनिकेसन। जस्तै हामीले फेस टु फेस कम्युनिकेसन भनेको चाहिँ एकअर्का बिच चाहिँ त्यहीँ उपस्थित भएर चाहिँ, जस्तै हामीले आफ्नो साथीभाइहरूसँग कुरा गरे जस्तै गरी कम्युनिकेसन गर्ने प्रोसेसलाई चाहिँ हामीले ओरल कम्युनिकेसन भनेर भन्छौँ। अ पर्सन verbally puts forward his ideas to another person in front of him हैन, उसँग चाहिँ भेटेरै कुरा गर्ने हैन, भेटेरै कम्युनिकेसन गर्ने प्रोसेसलाई चाहिँ ओरल कम्युनिकेसन भन्छौँ। द मेन एडभान्टेज इज द्याट रेस्पोन्स इज क्विक एन्ड स्पोन्टेनियस। के भन्छ त, कम्युनिकेसन भइसकेपछि चाहिँ उसको रेस्पोन्सहरू हैन, उसले दिने फिडब्याकहरू चाहिँ एकदम चाँडो आउँछ, यो चाहिँ यसको एडभान्टेज हो। लाइकवाइज इट इज युजफुल कन्भिन्सिङ टु, कन्भिन्स गर्नलाई पनि एकदम युजफुल हुने भयो।
जस्तै त्यही एक ठाउँमै बसेर दुईजना कुरा गरिरहेको छ भने त्यो बेलामा एकले अर्कालाई चाहिँ कन्भिन्स गर्न पनि सजिलो हुने भयो। अर्को छ हाम्रो रिटन कम्युनिकेसन। रिटन कम्युनिकेसन चाहिँ कसरी हुन्छ त? जस्तै पेपर वर्कहरू हैन, एक्सचेन्जिङ इन्फर्मेसन थ्रु रिटन फर्म सच एज लेटर्स हैन एन्ड नोटिसेस, अनि हाम्रो रिपोर्टहरू आउँछ त्यसमा, इज नोन एज रिटन कम्युनिकेसन हैन। लेखेर हैन, एउटा कुनै पेपरमा चाहिँ लेखेर चाहिँ कम्युनिकेसन हुन्छ भने त्यस्तो खालको कम्युनिकेसन हामीले रिटन कम्युनिकेसन भन्छौँ। द प्राइमरी एडभान्टेज अफ रिटन फर्म इज द्याट इट प्रोभाइड्स प्रुफ एन्ड एभिडेन्स वेन एनी डिस्प्युट अराइजेस। जस्तै एउटा अर्गनाइजेसनमा म्यानेजरले आफ्नो स्टाफलाई चाहिँ लेटर्सको माध्यमबाट चाहिँ कम्युनिकेसन गरेको छ भने त्यो लेटर चाहिँ हाम्रो पेपर हुन्छ हैन। त्यसमा चाहिँ हाम्रो अब पछि हामीलाई फ्युचरमा चाहिँ केही प्रब्लम राइज भयो भने चाहिँ त्यो पेपर हेरेर चाहिँ हामीले यस्तो खालको कम्युनिकेसन भएको थियो भनेर एउटा एभिडेन्सको रूपमा चाहिँ हामीले त्यसलाई युज गर्न सक्छौँ। त्यसपछि हाम्रो छ सिम्बोलिक कम्युनिकेसन हैन। सिम्बल अनुसार इन्डिकेट गर्ने हैन। कम्युनिकेटिङ थ्रु साइन्स एन्ड सिम्बल्स, साइनहरू युज गर्ने हैन, सिम्बलहरू युज गर्ने, सच एज बडी मुभमेन्ट हैन, आफ्नो ह्यान्डहरूलाई हैन, आफ्नो हातहरूलाई चलाउने हैन, आफ्नो बडीलाई चाहिँ मुभ गर्ने। अनि फेसियल एक्सप्रेसन भनेको चाहिँ आफ्नो अनुहारलाई चाहिँ, आफ्नो फेसलाई चाहिँ छुट्टै छुट्टै एक्सप्रेसनमा युज गर्ने, इज सो अन इज नोन एज सिम्बोलिक कम्युनिकेसन हैन। जस्तै हामीले आफ्नो साथीभाइहरूसँग कुरा गर्दाखेरि पनि हामीले आफ्नो हातहरू चलाउँछौँ हैन, आफ्नो बडी मुभमेन्ट गर्छौँ। यस्तो खालको कम्युनिकेसनलाई चाहिँ हामीले सिम्बोलिक कम्युनिकेसन भन्छौँ। त्यसपछि हाम्रो अर्को के छ त? अन द बेसिस अफ अर्गनाइजेसनल स्ट्रक्चर हैन। अब हाम्रो बिजनेस अर्गनाइजेसनको स्ट्रक्चर अनुसार चाहिँ कस्तो खालको कम्युनिकेसन हुन्छ त? हाम्रो एउटा छ फर्मल कम्युनिकेसन। इट इज च्यानलाइज फर्म अफ कम्युनिकेसन अन्डर विच इज अ स्ट्यान्डर्ड प्रोसिड्युर फलोड बाई एभ्री वान। सबैले चाहिँ एउटा स्ट्यान्डर्ड प्रोसिड्युर, एउटा स्ट्यान्डर्ड रुल चाहिँ फलो गर्ने, वाइल एक्सचेन्जिङ इन्फर्मेसन हैन। इन्फर्मेसनहरू एक्सचेन्ज गर्दा चाहिँ एउटा बिजनेस अर्गनाइजेसन आफ्नो अर्गनाइजेसनको चाहिँ सर्टेन रुल्सहरूलाई चाहिँ फलो गरेर कम्युनिकेसन गर्ने प्रोसेसलाई चाहिँ हामीले फर्मल कम्युनिकेसन भनेर भन्छौँ। इट इज डोन स्पेसियली फर इम्पोर्टेन्ट इन्फर्मेसन हैन। महत्त्वपूर्ण इन्फर्मेसनहरू एक्सचेन्ज गर्नको लागि चाहिँ हामीले फर्मल कम्युनिकेसन युज गर्छौँ। विच इज टु बी प्रिजर्भ फर फ्युचर हैन। भविष्यको लागि चाहिँ हामीले प्रिजर्भ गर्न सक्यौँ, राख्न सक्यौँ हैन। त्यो कुराहरू चाहिँ छ। अर्को छ हाम्रो इन्फर्मल कम्युनिकेसन हैन। भेरियस इन्फर्मल ग्रुप्स आर प्रेजेन्ट इनसाइड एन अर्गनाइजेसन। अब इन्फर्मल ग्रुप्सहरू चाहिँ अर्गनाइजेसनमा प्रेजेन्ट हुन्छ भन्छ, अर्गनाइजेसनभित्र चाहिँ प्रेजेन्ट हुन्छ। दस द नन फर्मलाइज एन्ड नन स्ट्यान्डर्डाइज फर्म अफ कम्युनिकेसन बिट्विन दिस ग्रुप्स इज नोन एज इन्फर्मल कम्युनिकेसन हैन। जस्तै कुनै पनि कुराहरू चाहिँ अब कुनै एउटा स्ट्यान्डर्ड फलो नगरिकन हैन, एउटा सर्टेन रुल्सहरूलाई चाहिँ फलो नगरिकन गर्ने कम्युनिकेसनलाई चाहिँ हामीले इन्फर्मल कम्युनिकेसन भनेर भन्छौँ। यो चाहिँ भयो हाम्रो अब कम्युनिकेसनको टाइप्सहरू हैन। कम्युनिकेसन चाहिँ यसरी डिभाइड भएको छ, अर्गनाइजेसनभित्र चाहिँ कम्युनिकेसन यसरी डिभाइड भएको छ। त्यसपछि हाम्रो के छ अरू? हाम्रो टाइप्स अफ कम्युनिकेसनमा चाहिँ हाम्रो एउटा छ इन्टर्नल कम्युनिकेसन। इन्टर्नल कम्युनिकेसन भनेको चाहिँ अर्गनाइजेसनभित्र हुने कम्युनिकेसन हैन, आफ्नो स्टाफहरूसँग हुने कम्युनिकेसनलाई चाहिँ हामीले इन्टर्नल कम्युनिकेसन भनेर भन्छौँ। इन्टर्नल कम्युनिकेसन इज ट्रान्समिसन अफ इन्फर्मेसनहरू ट्रान्सफर गर्ने बिट्विन अर्गनाइजेसनल मेम्बर्स। अब अर्गनाइजेसनल मेम्बर्स भनेको त हामीले स्टाफहरू नै भनेर बुझ्छौँ। अर पार्ट्स अफ अर्गनाइजेसन हैन, अर्गनाइजेसनको डिपार्टमेन्टहरूसँग कुरा गर्ने। इट टेक्स प्लेस एक्रस अल लेभल्स एन्ड अर्गनाइजेसनल युनिट्स अफ अर्गनाइजेसन। सबै लेभलहरूसँग चाहिँ कुरा गर्ने, जस्तै अप्पर लेभल भयो हैन, मिडल लेभल। ल हाम्रो अर्को के हुन्छ त? लो लेभल हुन्छ। यो तीनटा लेभलमा चाहिँ हाम्रो अर्गनाइजेसन चाहिँ रन भएको हुन्छ।
हैन। यो चाहिँ हाम्रो अर्गनाइजेसन भित्र पर्यो। यस्तो खालको कम्युनिकेसनलाई चाहिँ हामीले इन्टरनल कम्युनिकेसन भनेर भन्छौँ। अब इन्टरनल कम्युनिकेसनको क्यारेक्टरिस्टिक्सहरु चाहिँ के छ त हैन, यसका विशेषताहरु चाहिँ के छन् त? फलोइङ आर द क्यारेक्टरिस्टिक्स अफ इन्टरनल कम्युनिकेसन। सुरुमा के छ त हाम्रो क्लियरिटी हैन, क्लियरली चाहिँ हामीले कम्युनिकेसन गर्नु पर्यो। क्लियरिटी मिन्स गेटिङ द मिनिङ अफ मेसेजेस हैन, मेसेजहरु जस्तै कम्युनिकेसन गर्दा चाहिँ आफ्नो धारणाहरु चाहिँ त्यहाँ व्यक्त गर्दाखेरि चाहिँ क्लियरली अरूले पनि बुझ्न सकियोस् हैन। एक्युरेट means getting the meaning of messages accurately from the head of the sender into head of the receiver। रिसिभरले सेन्डरले पठाएको चाहिँ रिसिभरले राम्रोसँग बुझ्न सकियोस् हैन। इन्टरनल कम्युनिकेसन मस्ट बी क्लियर इन मिनिङ सो दैट द रिसिभर अफ इन्फर्मेसन क्यान अन्डरस्ट्यान्ड द सब्जेक्ट म्याटर अफ द इन्फर्मेसन। एउटै ल्याङ्ग्वेजमा छ सबै हैन, कुरा चाहिँ एउटै हो, फेरि सजिलो छ यो। त्यसपछि हाम्रो सिम्प्लिसिटी एन्ड इकोनोमी। द मेथड अर मिडिया एन्ड ल्याङ्ग्वेज हैन अफ इन्टरनल कम्युनिकेसन मस्ट बी सिम्पल, सजिलो भाषामा हुनु पर्यो। एन्ड लेस एक्सपेन्सिभ हैन, महँगो पनि हुनु भएन, अलिक चिपर हुनु पर्यो। सो द सेन्डर सुड चुज द बेस्ट मेथड टु कम्युनिकेट इन्टरनली हैन, सेन्डरले चाहिँ आफ्नो बेस्ट मेथड चाहिँ युज गर्नु पर्यो हैन। त्यसपछि हाम्रो छ इन्टिग्रिटी हैन। द इन्टिग्रिटी अफ द अर्गनाइजेसन मस्ट बी फलोड एट द टाइम अफ इन्टरनल कम्युनिकेसन। इट सुड बी मेड थ्रु प्रोपर च्यानल हैन, प्रोपर वेमा चाहिँ प्रोपर माध्यमबाट चाहिँ कम्युनिकेसन हुनु पर्यो। एज रिक्वायर्ड बाई अर्गनाइजेसनल स्ट्रक्चर। अब अर्गनाइजेसनल स्ट्रक्चरले चाहिँ कस्तो खालको कस्तो माध्यमबाट चाहिँ कम्युनिकेसन गर्दा ठिक हुन्छ हैन, आफ्नो अर्गनाइजेसनको चाहिँ स्ट्रक्चर हेरेर चाहिँ कम्युनिकेसन गर्ने। त्यसपछि अर्को छ एटेन्सन। द रिसिभर सुड गिभ एटेन्सन टु द इन्फर्मेसन। रिसिभरले चाहिँ के गर्नु पर्यो त, सेन्डरले पठाएको इन्फर्मेसनमा चाहिँ पुरै आफ्नो ध्यान चाहिँ दिनु पर्यो। रिसिभ एज क्विकली एज पोसिबल। रिसिभरले पाइसकेपछि चाहिँ इन्फर्मेसनमा राम्रो एटेन्सन चाहिँ गर्नु पर्यो, ध्यान दिनु पर्यो। सच कम्युनिकेसन मस्ट ड्र एटेन्सन अफ द रेस्पेक्टिभ इम्प्लोइज। अब कसलाई चाहिँ इन्फर्मेसन पठाएको हो त हैन, त्यो इम्प्लोइले चाहिँ आफ्नो ध्यान चाहिँ पुरा लगाउनु पर्यो हैन। त्यस्तो खालको कम्युनिकेसनमा चाहिँ आफ्नो ध्यान लगाउनु पर्यो। त्यसपछि छ अभोइडेन्स अफ अननेसेसरी इन्फर्मेसन हैन, अननेसेसरी इन्फर्मेसनहरुलाई चाहिँ अभोइड गर्ने हैन, आफूलाई नचाहिने इन्फर्मेसन चाहिँ एभोइड गरिदिने। इन्फर्मल मिन्स जेनरली इन्टरनल कम्युनिकेसन फलोज द फर्मल रुल्स टु एक्सचेन्ज इन्फर्मेसन। इन्टरनल कम्युनिकेसनले चाहिँ कस्तो रुल फलो गर्छ त, फर्मल रुल्स चाहिँ फलो गर्छ। समटाइम्स इन्फर्मल अर्गनाइजेसन हेल्प्स टु मेक द इन्टरनल कम्युनिकेसन इफेक्टिभ। के हुन्छ त, कहिलेकाहीँ चाहिँ हाम्रो इन्फर्मल अर्गनाइजेसनले पनि इन्टरनल कम्युनिकेसन गर्नको लागि चाहिँ हेल्प गर्छ, मद्दत गर्छ भन्छ। अब अदर्स हैन, अरु थुप्रै कुराहरू हुन सक्यो। ल अब त्यसपछि हाम्रो के छ त, इम्पोर्टेन्स अफ इन्टरनल कम्युनिकेसन हैन। इन्टरनल कम्युनिकेसनको चाहिँ इम्पोर्टेन्सहरु चाहिँ के हो त? इट हेल्प्स टु कन्वे द आइडिया एन्ड थट्स अफ द लोएस्ट लेभल अफ द अर्गनाइजेसन। के भन्छ त, लोएस्ट लेभल अर्गनाइजेसनको लोएस्ट लेभलको चाहिँ आइडिया र थट्सहरुलाई चाहिँ व्यक्त गर्न चाहिँ हेल्प गर्छ हैन, आफ्नो त्यो आइडिया प्रेजेन्ट गर्नलाई चाहिँ हेल्प गर्छ। इट फेसिलिटेट्स फिडब्याक टु द सुपेरियर्स थ्रु कम्प्लेन्ट्स एन्ड सजेसन्स हैन। आफ्नो कामको कम्प्लेन्टहरु हुन्छ, अनि त्यो कम्प्लेन्ट भएपछि सजेसनहरु आउँछ हैन, तपाईको काममा यो खराबीहरु छ, यसरी सुधार्नुस् भनेर मेसेजहरु आउँछ, त्यो फाइदाहरु भयो। इन्टरनल कम्युनिकेसन हेल्प्स टु ब्रिङ बेटर कोअर्डिनेसन हैन, कोअपरेसनहरु बढाउने भयो, रिलेसनहरु अर्गनाइजेसन भित्र चाहिँ स्टाफहरुसँग चाहिँ आफ्नो रिलेसन पनि बढ्ने भयो। इट इन्क्रिजेस इफिसिएन्सी हैन एन्ड इफेक्टिभनेस अफ इम्प्लोइज थ्रु टाइमली इन्फर्मेसन हैन, इम्प्लोइहरुको चाहिँ इफिसिएन्सी पनि बढ्ने भयो हैन, कामहरु पनि उनीहरुले छिटो र छरितो माध्यमबाट चाहिँ गर्न सके। इट मोटिभेट्स इम्प्लोइज, इम्प्लोइहरुलाई मोटिभेट गर्ने थ्रु पर्सनल कन्ट्याक्ट एन्ड किपिङ देम विथ अप टु डेट इन्फर्मेसन। सरी यो अप टु डेट भयो हैन, अहिलेको इन्फर्मेसन चाहिँ एकदम लेटेस्ट इन्फर्मेसन चाहिँ इम्प्लोइजहरुले पाउन सके हैन। अनि इम्प्लोइजहरुलाई लेटेस्ट इन्फर्मेसन भइसकेपछि चाहिँ
उनीहरू मोटिभेट हुन्छन् हैन, आफ्नो काम चाहिँ राम्रोसँग गर्न सक्छन्। ल हाम्रो इम्पोर्टेन्सको कुराहरू पनि सकियो। त्यसपछि हामी जाउँ अब एक्सटर्नल कम्युनिकेसनमा। अब हाम्रो इन्टर्नल कम्युनिकेसनको पार्ट सकिएर हामी एक्सटर्नल कम्युनिकेसनमा जाउँ। अब एक्सटर्नल कम्युनिकेसन भनेको चाहिँ कस्तो खालको कम्युनिकेसन हो त हैन, जस्तै इन्टर्नल कम्युनिकेसन भन्दा चाहिँ हामीले एउटा अर्गनाइजेसन भित्र चाहिँ भएको कम्युनिकेसन भन्यौं हैन। अब हाम्रो यो ठुलो मार्केटमा हैन, मार्केट अथवा सोसाइटीमा चाहिँ एउटा मात्रै बिजनेस अर्गनाइजेसन त हुँदैन हैन, यहाँ धेरै बिजनेस अर्गनाइजेसनहरू हुन सक्छन् हैन। अनि तिनीहरुसँग चाहिँ आफ्नो अर्गनाइजेसनले चाहिँ कम्युनिकेसनहरू बढाउनु पर्यो हैन, रिलेसनहरू बढाउनु पर्यो। हो आफ्नो अर्गनाइजेसन भन्दा बाहिरी एजेन्सीहरूसँग कम्युनिकेट गर्ने प्रोसेसलाई चाहिँ हामीले एक्सटर्नल कम्युनिकेसन भनेर भन्छौं हैन। अब एक्सटर्नल कम्युनिकेसनको अब्जेक्टिभ चाहिँ के हो त, गोल चाहिँ के हो त, एक्सटर्नल कम्युनिकेसन गर्दा चाहिँ के हुन्छ त भनेर कुरा गरौँ। टु प्रोभाइड पर्मानेन्ट रेकर्ड अफ कम्युनिकेसन हैन, कम्युनिकेसनको चाहिँ पर्मानेन्ट रेकर्ड चाहिँ राख्ने। टु प्रोड्युस अ लिगल एभिडेन्स हैन, एभिडेन्सहरू इन केस अफ एनी डिस्प्युट्स हैन, प्रब्लमहरू राइज भयो भने चाहिँ त्यसले चाहिँ एभिडेन्सको रूपमा पनि त्यसलाई चाहिँ युज गर्न सकियोस्। टु प्रोभाइड क्लियर, कम्प्लिट, प्रिसाइज एन्ड करेक्ट इन्फर्मेसन हैन, क्लियर इन्फर्मेसन हैन, कम्प्लिट, आधा इन्फर्मेसन चाहिँ नपाउने हैन, पुरा इन्फर्मेसन पाउने र करेक्ट इन्फर्मेसन पाउने हैन, गलत इन्फर्मेसन नदिने। एक्सटर्नल कम्युनिकेसनको गोल चाहिँ त्यो हो। टु बी स्पेसिफिक एन्ड अथेन्टिक हैन, टु बी एन आइडियल मिन्स अफ कन्भेइङ प्लान्स एन्ड पोलिसिज। प्लान र पोलिसी बनाउनको लागि पनि एक्सटर्नल कम्युनिकेसनले चाहिँ मद्दत गर्छ। आफ्नो अर्गनाइजेसनको प्लान बनाउनको लागि चाहिँ एक्सटर्नल कम्युनिकेसनले चाहिँ हेल्प गर्छ। अब हाम्रो एक्सटर्नल कम्युनिकेसनको मेथड्सहरू चाहिँ के हुन्छ, कसरी चाहिँ हामीले एक्सटर्नल कम्युनिकेसन गर्छौं। जस्तै सुरुमा छ हाम्रो डेटा ब्याङ्क। अब डेटा ब्याङ्क भनेको चाहिँ के हो त, भेरियस अर्गनाइजेसन्स सच एज सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स हैन, अनि नेपाल राष्ट्र ब्याङ्क एन्ड सो अन कलेक्ट इन्फर्मेसन फ्रम भेरियस पर्पज एन्ड मेन्टेन अ ब्याङ्क अफ इन्फर्मेसन। उनीहरूले चाहिँ भेरियस पर्पजको लागि चाहिँ इन्फर्मेसनहरू चाहिँ ह्युज अमाउन्टमा चाहिँ कलेक्ट गर्छन् हैन, अनि त्यो चाहिँ एउटा स्टोर गरेर राख्छन्। के को लागि त, भेरियस पर्पजेसको लागि, अरू थुप्रै कामहरूको लागि चाहिँ इन्फर्मेसन कलेक्ट गर्छन्। थस इट इज अ एक्सटर्नल सोर्स अफ इन्फर्मेसन फर एन अफिस हैन, बाहिरी इन्फर्मेसनहरू चाहिँ उनीहरूले पाउने भए। यस्तो खालको पर्पजलाई चाहिँ हामीले के भन्छौँ त, डेटा ब्याङ्क भनेर भन्छौँ। डेटा चाहिँ स्टोर गर्ने हैन, डेटा र इन्फर्मेसनहरू चाहिँ स्टोर गर्ने। त्यसपछि हाम्रो छ रिपोर्ट्स अफ एसोसिएसन। अब रिपोर्ट्स अफ एसोसिएसन भनेको चाहिँ के रहेछ, ल त्यसपछि हाम्रो के छ त, रिपोर्ट्स अफ एसोसिएसन। ट्रेड एसोसिएसन सच एज च्याम्बर अफ कमर्स हैन, हामीले च्याम्बर अफ कमर्सको चाहिँ अगाडि भिडियोहरुमा चाहिँ पनि कुरा गरिसकेका छौं, हजुरहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। च्याम्बर अफ कमर्स एन्ड द एफएनसीसीआई हैन, एफएनसीसीआई को पनि हामीले कुरा गरिसकेका छौं। पब्लिश एनुअल रिपोर्ट्स कन्टेनिङ इन्फर्मेसन अन इकोनोमी हैन, इकोनोमीको रिपोर्टहरु चाहिँ तयार पार्छ हैन, एनुअल बेसिसमा, इयरली बेसिसमा। सेल्स कति सेल्स भएको छ एन्ड अदर स्ट्याट्स हैन, गुड्सहरु कति प्रोड्युस भएको छ, यस्तो खालको इन्फर्मेसनहरु चाहिँ उले रिपोर्ट तयार पार्छ। इट इज एन एक्सटर्नल सोर्स अफ इन्फर्मेसन फर द मेम्बर्स अफ सच एसोसिएसन हैन, यस्तो खालको एसोसिएसनहरुलाई चाहिँ उनीहरुको त्यो चाहिँ कस्तो खालको इन्फर्मेसन भयो त, एक्सटर्नल सोर्स अफ इन्फर्मेसन भयो। त्यसपछि हाम्रो छ मार्केट रिसर्च। अब हामीले गुड्सहरु प्रोड्युस गर्छौं हैन, अनि हामीले अब त्यसलाई बेच्ने त मार्केटमा हो हैन, अनि त्यसपछि हाम्रो के हुन्छ त, मार्केट रिसर्च पनि हुन्छ। मार्केट रिसर्च इज भ्यालुएबल एक्सटर्नल सोर्स अफ इन्फर्मेसन हैन, के भन्छ त, भ्यालुएबल एक्सटर्नल सोर्स अफ इन्फर्मेसन, एकदम भ्यालुएबल छ, मार्केट रिसर्च चाहिँ एकदम भ्यालुएबल छ। इन्फर्मेसन सच एज क्वालिटी हैन, गुड्सको क्वालिटीहरु, अनि प्राइस, कति लागतमा गुड्सहरु आइरहेको छ हैन, डेलिभरी, अब त्यो हाम्रो कस्टमर्सहरुसम्म पुर्याउनु पर्यो, एन्ड सो अन आर डिराइभ फ्रम द कन्ज्युमर्स। कन्ज्युमर्सहरुबाट चाहिँ हामीले त्यस्तो खालको इन्फर्मेसनहरु चाहिँ लिन सक्छौं हैन, क्वालिटीको बारेमा, प्राइसको बारेमा चाहिँ हामीले इन्फर्मेसनहरु चाहिँ लिन सक्छौं।
त्यसपछि हाम्रो छ गभर्नमेन्ट रिपोर्ट्स हैन भेरियस डिपार्टमेन्ट्स अफ गभर्नमेन्ट पब्लिश इन्फर्मेसन इन द फर्म अफ डेमोग्राफिक स्ट्याटिस्टिक्स फाइनान्शियल डाटा इकोनोमिक डाटा एन्ड सो अन हैन गभर्नमेन्टले चाहिँ कस्तो खालको इन्फर्मेसनहरु चाहिँ पब्लिश गर्छ त डेमोग्राफिक स्ट्याटिस्टिक्सहरु फाइनान्शियल डाटाहरु हैन अनि इकोनोमिक डाटाहरु चाहिँ पब्लिश गर्छ रिपोर्ट्स सच एज सेन्सस रिपोर्ट्स हैन कन्सेन्सस रिपोर्ट्स इकोनोमिक सर्वेज आर भाइटल एक्सटर्नल सोर्स अफ इन्फर्मेसन फर द अफिस हैन अब एउटा अफिस बिजनेस अर्गनाइजेसनको लागि चाहिँ यस्तो खालको इन्फर्मेसनहरु चाहिँ एक्सटर्नल सोर्स भयो हैन यस्तो खालको इन्फर्मेसनले चाहिँ अर्गनाइजेसनहरुलाई चाहिँ कसरी रन गर्ने भनेर चाहिँ हेल्प गर्छ अर्को छ हाम्रो अदर पब्लिकेसन्स हैन अरु सोर्सको अफ इन्फर्मेसन जस्तै डब्ल्युटिओ हैन अनि वर्ल्ड बैंक आइएमएफ एन्ड सो अन हैन नेशनल र इन्टरनेशनल लेभलमा चाहिँ हामीले इन्फर्मेसनहरु चाहिँ लिन सक्छौं त्यो कुराहरु ल अब हाम्रो मेथड अफ एक्सटर्नल कम्युनिकेसन पनि सकिएको छ त्यसपछि हामी जाउँ अब रिटन कम्युनिकेसनमा अब रिटन कम्युनिकेसन भनेको चाहिँ के हो त हैन व्हाट इज रिटन कम्युनिकेसन रिटन कम्युनिकेसनको चाहिँ हामीले माथि पनि कुरा गरिसकेका छौं अलिकति हैन अब यसपछि हामी के हेरौं त भने एउटा डेफिनेसन हेरौं एक्सचेन्जिङ इन्फर्मेसन थ्रु रिटन फर्म सच एज लेटर्स हैन माथि कुरा भइसकेको छ नोटिसहरुबाट चाहिँ कम्युनिकेसन हुन्छ हैन त्यस्तो खालको कम्युनिकेसन हुन्छ भने हामीले रिटन कम्युनिकेसन भनेर भन्छौं अब रिटन कम्युनिकेसनको इक्जाम्पलहरु चाहिँ के छ त फ्याक्स इमेल टेलिग्राम इटिसी चाहिँ यस्तो खालको कम्युनिकेसन चाहिँ के हो त रिटन कम्युनिकेसन हो अब रिटन कम्युनिकेसनको एडभान्टेजहरु चाहिँ के छ त हैन यसका फाइदाहरु चाहिँ के छन् त सेभ्स मनी हैन यु क्यान सेन्ड एन इमेल इन्स्टेड अफ कलिङ लङ डिस्टेन्स हैन कसैलाई फोन गरेर आफ्नो इन्फर्मेसनहरु शेयर गर्नु भन्दा इमेलबाट इन्फर्मेसनहरु शेयर गर्दा चाहिँ हाम्रो मनी पनि सेभ हुन्छ अनि हाम्रो रिटन प्रुफ हैन प्रोवाइड्स रिटन प्रुफ इन केस अफ अ डिस्प्युट प्रब्लमहरु राइज भयो भने चाहिँ हामीले लेटरहरुबाट पठाएको कम्युनिकेसनलाई चाहिँ हामीले पछि त्यो लेटर हेरेर चाहिँ कस्तो खालको कम्युनिकेसन भएको रहेछ के भएको रहेछ भनेर चाहिँ आफ्नो प्रुफहरु चाहिँ देखाउन सक्छौं रिटन कम्युनिकेसन इज स्पेसिफिक एन्ड अथेन्टिक हैन पर्मानेन्ट रेकर्डहरु प्रोवाइड गर्ने कुराहरु चाहिँ छ त्यसपछि हाम्रो टाइप्स अफ रिटन कम्युनिकेसन के कुराहरु रहेछ त हेरौं अब हामीले फ्याक्स इमेलको कुराहरु चाहिँ भइसकेको छ हाम्रो हैन रिटन कम्युनिकेसन इन्भल्भ्स एनी टाइप अफ मेसेजेस दैट मेक्स युज अफ द रिटन वर्ड हैन रिटन फर्ममा जस्तै हामीले कुनै पेपरमा रिटन फर्ममा मेसेजहरु पठाएको छौं भने त्यसलाई चाहिँ रिटन कम्युनिकेसन भन्ने भयो रिटन कम्युनिकेसन इज मोस्ट इम्पोर्टेन्ट एन्ड मोस्ट इफेक्टिभ अफ एनी मोड अफ बिजनेस कम्युनिकेसन बिजनेस कम्युनिकेसनमा चाहिँ के हुन्छ त रिटन कम्युनिकेसन चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ इम्पोर्टेन्ट हुन्छ र इफेक्टिभ पनि हुन्छ हैन सिस्टमेटिक पनि हुन्छ सिस्टमेटिक मोड अफ कम्युनिकेसन भनेर भन्न सकिन्छ अब इक्जाम्पलको कुराहरु पनि भइसक्यो हैन जस्तै इमेल इन्टरनेट अब हामीले इन्टरनेटबाट चाहिँ मेसेजहरु पठाउँछौं हैन इमेलहरुको कुरा भइहाल्यो लेटर्सको कुरा भइहाल्यो हैन टेलिग्राम्सहरु प्रपोजल्सहरु फ्याक्सको कुराहरु पोस्टकार्ड्सहरु कन्ट्र्याक्ट्स हैन एडभर्टाइजमेन्ट एग्रीमेन्टहरु हुन्छ हाम्रो अनि ब्रोचर्स हैन अनि अरु थुप्रै माध्यमबाट चाहिँ हामीले रिटन कम्युनिकेसन चाहिँ गर्न सक्छौं ल अब हाम्रो के छ त अर्को प्रोसिड्युर अफ ह्यान्डलिङ आउटगोइङ मेल्स अब मेलहरुको कुरा आयो यहाँ हैन मेलहरुलाई चाहिँ आउटगोइङ मेललाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुराहरु चाहिँ छ ल अब के छ त हाम्रो सुरुमा गुड लेबलिङ हैन लेबलिङ चाहिँ गुड हुनु पर्यो अल आउटगोइङ मेल्स नीड टु क्लियरली आइडेन्टिफाई द सेन्डर एन्ड द रिसिपिएन्ट हैन मेलहरु पठाउँदाखेरि चाहिँ कसले पठाएको हो सेन्डरको नामहरु हैन अनि रिसिभरको पनि नामहरु इन्फर्मेसनहरु चाहिँ त्यो मेलमा चाहिँ प्रोपरली एड्रेस हुनु पर्यो क्लियरली लेख्नु पर्यो इन्स्ट्रक्ट इम्प्लोइज इन द प्रपर प्रिपरेसन अफ इन्भोल्भ्स हैन इन्भोल्भ्सहरुमा चाहिँ इम्प्लोइजको चाहिँ इन्स्ट्रक्सनहरु चाहिँ प्रोपरली प्रिपेयर गर्नु पर्यो एन्ड मेक समवन अन स्टाफ अवेलेबल टु एन्सर अबाउट द मेल हैन अब मेलको एन्सरहरु पनि स्टाफले चाहिँ एन्सर गर्नु पर्यो अवेलेबल हुनु पर्यो
Avoid handwriting on envelopes whenever you can save time by automating the process. प्रोसेसहरूलाई चाहिँ अटोमेट गर्ने, ह्यान्डराइटिङहरूलाई चाहिँ अभोइड गर्ने हैन। त्यसपछि हाम्रो छ अफिस मेल मुभमेन्ट हैन। टु कलेक्ट आउटगोइङ मेल्स इफेक्टिभली यु निड अ रिभर्स ट्री हैन सिस्टम फर कलेक्टिङ अल आउटगोइङ मेल्स एन्ड गेटिङ इट टु वान अर मोर सेन्ड अफ पोइन्ट्स वेयर योर कम्पनी ह्यान्ड्स इट ओभर टु कोरियर्स फर पोस्टल सर्भिस अर सिपिङ कम्पनी हैन। मेलहरु चाहिँ कसरी मुभमेन्ट भएको छ हैन, त्यसलाई कसरी कलेक्ट गर्ने, त्यस्तो कुराहरु छ। हाम्रो इन्टरनल कलेक्सनको कुराहरु छ हैन। त्यसपछि पिकअप टाइम्स हैन, कहिले चाहिँ हाम्रो इन्फर्मेसन चाहिँ पिकअप भएको हैन। आउटगोइङ मेल्स एक्युज थ्रु आउट द डे हैन, एन्ड इफ अ गिवन पिस अफ मेल हिट्स द बिन लेट हैन, यदि त्यो इन्फर्मेसन चाहिँ ढिला पुग्यो भने चाहिँ इट वोन्ट गो आउट अन्टिल द नेक्स्ट बिजनेस डे हैन। अर्को दिन नभएसम्म चाहिँ हाम्रो त्यो इन्फर्मेसन चाहिँ पुग्दैन। त्यस्तो कुराहरु चाहिँ हाम्रो ह्यान्डलिङ आउट दि आउटगोइङ मेल्समा चाहिँ छ। अब हाम्रो अर्को के छ त मेन इसेन्शियल क्वालिटिज अफ बिजनेस लेटर हैन। अब हामीले कम्युनिकेसन कसरी हुन्छ भनेका थियौं त, लेटरको माध्यमबाट हुन्छ भनेको थियौं। अब लेटरको क्वालिटिजहरु चाहिँ कस्तो हुनुपर्छ त, लेटर्सहरु चाहिँ कसरी लेखिनु पर्छ हैन, कसरी चाहिँ इन्फर्मेसनहरु चाहिँ त्यसमा प्रेजेन्ट गरिनुपर्छ भन्ने कुराहरु छ। सुरुमा हाम्रो छ सिम्प्लिसिटी हैन, सिम्पल भाषामा हैन, सबैले बुझ्न सक्ने भाषामा चाहिँ लेटरहरु चाहिँ लेख्नु पर्यो हैन। जस्तै सेन्डरले रिसिभरलाई पठाउँदाखेरि रिसिभरले राम्रोसँग बुझ्ने भाषामा चाहिँ सेन्डरले लेख्नु पर्यो। अब जस्तै अब ए सेन्डरले चाहिँ बीलाई चाहिँ ए पर्सनले बी पर्सनलाई चाहिँ अब लेटर पठाएको छ भने उसले बी पर्सनले बुझ्ने भाषामा चाहिँ उसले लेटरलाई चाहिँ पठाउनु पर्यो। जस्तै अब यो पर्सनले चाहिँ आफ्नो भाषामा लेटरहरु लेखेर पठाउँछ भने अर्को पर्सनले चाहिँ त्यो नबुझ्न सक्छ हैन। हो यस्तो खालको सिम्प्लिसिटी चाहिँ लेटरमा आउनु पर्छ। अर्को छ हाम्रो क्ल्यारिटी, अब इन्फर्मेसनहरु चाहिँ क्लियरली लेख्ने हैन, त्यसमा कन्फ्युजनहरु चाहिँ क्रिएट नगर्ने। अब जस्तै एउटा इन्फर्मेसन अब बिजनेस, अब जस्तै हामीले एउटा एकदम इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ पठाएको छौं हैन, त्यो इन्फर्मेसनमा चाहिँ अब क्लियरली नलेखिकन चाहिँ हैन, करेक्टली नलेखिकन चाहिँ कुनै गलत कुराहरु चाहिँ त्यसमा पर्यो भने चाहिँ नराम्रो हुन्छ। त्यसो भएर चाहिँ हामीले लेटर लेख्दा चाहिँ क्लियरिटी पनि मेन्टेन गर्नुपर्छ। अर्को छ हाम्रो एक्युरेसी हैन। एक्युरेसी भनेको चाहिँ के रहेछ त, द स्टेटमेन्ट रिटन इन द लेटर शुड बी एक्युरेट टु हैन। अब गलत कुराहरु हुनु भएन। द बेस्ट अफ द सेन्डर्स नलेज, सेन्डर्सको नलेजबाट चाहिँ उले एकदम एक्युरेट इन्फर्मेसन चाहिँ प्रोवाइड गरिदिनु पर्यो हैन। एक्युरेसी डिमान्ड्स दैट देयर आर नो एरर्स इन द युजेस अफ ल्याङ्ग्वेज इन ग्रामर हैन। जस्तै लेटरहरु लेख्दाखेरि चाहिँ ग्रामरको कुराहरु चाहिँ ध्यानमा राख्नु पर्यो, स्पेलिङको कुराहरु ध्यानमा राख्नु पर्यो हैन। अरु थुप्रै कुराहरु चाहिँ हामीले लेटर लेख्दाखेरि चाहिँ ध्यान पुर्याउनु पर्छ। त्यसपछि कम्प्लिटनेस हैन, पुरै अब आफ्नो इन्फर्मेसन चाहिँ पूरा रूपमा चाहिँ त्यसमा लेख्ने हैन, कम्प्लिट इन्फर्मेसन दिने। रिलेभेन्स, अब इसेन्शियल एनी हैन, एनी रिलेटेड इन्फर्मेसनहरु हुन्छ। अब जस्तै इन्फर्मेसनहरु दिँदा चाहिँ अरु बाहिरी कुराहरु चाहिँ नदिने, जे इन्फर्मेसन छ त्यसलाई चाहिँ ठ्याक्क लेखेर चाहिँ लेटरमा लेखेर पठाउने हैन। अरु अननेसेसरी कुराहरु चाहिँ नलेख्ने। कर्टेसी मेन्टेन गर्ने हैन, तरिकाहरु चाहिँ कसरी लेखिन्छ भनेर। जस्तै अब इन बिजनेस लेटर्स कर्टेसी क्यान बी एक्सप्रेस्ड बाइ युजिङ वर्ड्स लाइक प्लिज, थ्याङ्क यू हैन। आफ्नो रिक्वेस्टहरु चाहिँ आफ्नो शैलीहरु भाषाहरु मिलाउने। त्यसपछि नीटनेस हैन, लेटरमा चाहिँ कुनै पनि त्यो खराबीहरु नआओस् हैन, ड्यामेज नआओस्। अ नीट लेटर इज अलवेज इम्प्रेसिभ हैन। नीट लेटर चाहिँ के हुँदो रहेछ त, एकदम इम्प्रेसिभ हुँदो रहेछ हैन। रिसिभरले पाउँदाखेरि पनि अलिकति उसलाई पनि पढौँ जस्तो हुने हैन, इन्फर्मेसनहरु चाहिँ अलि राम्रोसँग बुझिने खालको हुने पर्यो हैन। हो यस्तो खालको कुराहरु चाहिँ हामीले बिजनेस लेटर गर्दा लेख्दाखेरि चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो के छ त, स्ट्रक्चर अफ बिजनेस लेटर। अब बिजनेस लेटर भनेको बिजनेस लेटरको क्वालिटीहरु पनि हेर्यौं हामीले। अब बिजनेस लेटरको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ त है। सुरुमा हाम्रो बिजनेस लेटरमा के हुन्छ त, हेडिङ हैन, हेडिङहरु चाहियो हामीलाई, कन्टेन्ट नेम्स हैन, एड्रेस, फोन नम्बरहरु, अनि अदर इन्फर्मेसन अफ द अर्गनाइजेसन। आफ्नो अर्गनाइजेसनको चाहिँ नाम लेख्नु पर्यो हैन, त्यसको ठेगानाहरु, कहाँ छ हाम्रो अर्गनाइजेसन
अनि हाम्रो अर्गनाइजेसनहरुलाई कन्ट्याक्ट गर्ने माध्यम फोन नम्बरहरु चाहिँ हामीले हेडिङमा चाहिँ लेख्नु पर्यो। त्यसपछि हाम्रो इनसाइड एड्रेस हैन, इनसाइड एड्रेस इज द सेकेन्ड पार्ट अफ बिजनेस लेटर वेयर द नेम एन्ड एड्रेस अफ द रिसिभर इज मेन्सन हैन। रिसिभरको चाहिँ एड्रेसहरु चाहिँ त्यसमा मेन्सन गरेको हुन्छ। त्यसपछि हाम्रो छ स्यालुटेसन हैन। बिजनेस लेटर ग्रीटिङ अर अनरेबल वर्ड्स डिपेन्डिङ अपन द रिलेसनशिप बिट्विन सेन्डर एन्ड रिसिभर इज मेन्टेन हैन। सेन्डर र रिसिभरको चाहिँ आफ्नो रिलेसनशिप चाहिँ त्यसमा व्यक्त गरेको हुन्छ। फर इन्स्टेन्स हैन, रेस्पेक्टेड सर हैन, डियर म्याम हो, यस्तो खालको हामीले स्यालुटेसनहरु चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। जस्तै हामीले स्कुलमा आफ्नो प्रिन्सिपल सरलाई चाहिँ हामीले लेटर लेखिरहेको चाहिँ के गर्छौं त, रेस्पेक्टेड सर भनेर लेख्छौं हैन। हो, यस्तो खालको कुराहरु चाहिँ हामीले बिजनेस लेटरमा चाहिँ हाम्रो बिजनेस लेटरको स्ट्रक्चर चाहिँ यस्तो हुन्छ। कसरी बिजनेस लेटर लेखिन्छ भनेर यसमा यो पोइन्ट्सहरुले चाहिँ हामीलाई राम्रो इन्फर्मेसन दिन्छ। त्यसपछि हाम्रो सब्जेक्ट हेडिङ छ हैन। अब हाम्रो के इन्फर्मेसन चाहिँ हामीले बिजनेस लेटरमा चाहिँ प्रेजेन्ट गर्न लागेको छौं त, हाम्रो सब्जेक्ट चाहिँ के हो त। जस्तै हामीले सेल्सको लेटर लेख्न लागेको छौं भने त्यसको सब्जेक्ट के भयो त, सेल्स भयो हैन। जस्तै प्रोडक्सनको कुराहरु, त्यसमा सब्जेक्ट प्रोडक्सनको कुराहरु आउँछ, कस्तो खालको गुड्स चाहिँ प्रोड्युस गर्ने भन्ने कुराहरु। त्यसपछि के हुन्छ त, हाम्रो बडी अफ द लेटर। अब मेन बडी चाहिँ हाम्रो सब्जेक्ट हेडिङ गरिसकेपछि चाहिँ बडी, अब लेटरको बडी चाहिँ हुन्छ। दिस इज द मेन एन्ड मोस्ट इम्पोर्टेन्ट पार्ट अफ बिजनेस लेटर हैन। अब सबै इन्फर्मेसनहरु चाहिँ हाम्रो बडीमा हुन्छ हैन। अब हामीले जस्तै मैले माथि कुरा गरेको जस्तो सेल्सको लेटर लेख्दै छौं भने अब सेल्सको सबै इन्फर्मेसनहरु चाहिँ हाम्रो बडीमा हुन्छ। दिस पार्ट रिलेज द होल मेसेज, मैले भने थिएँ हैन, होल मेसेज, सबै मेसेजहरु चाहिँ बडीमा हुन्छ। टु द रिसिभर एन्ड इन्टेन्डेड बाइ द सेन्डर, सेन्डरले इन्टेन्ड गरेको, सेन्डरले दिन खोजेको इन्फर्मेसन चाहिँ सबै बडीमा हुन्छ। त्यसपछि हाम्रो छ कम्प्लिमेन्टरी क्लोजिङ। इट इज द सिक्स्थ पार्ट अफ अ बिजनेस लेटर व्हिच एम्स टु कन्क्लुड अ लेटर बाइ गिभिङ ड्यू रेस्पेक्ट टु द रिसिभर अफ द लेटर हैन। रिसिभरहरुलाई चाहिँ रेस्पेक्ट दिने कुराहरु। त्यसपछि हाम्रो सिग्नेचर, अनि हामीले लेटर लेखिसकेपछि चाहिँ हाम्रो सिग्नेचरको कुराहरु हामीले दिनुपर्छ हैन। राइटरको नेमहरु, अनि उसको अर्गनाइजेसनल पोजिसनहरु हैन। जस्तै उ अप्पर लेभल स्टाफ हो कि लो लेभल स्टाफ हो कि, यस्तो खालको पोजिसनहरु चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अनि इन्क्लोजर छ। एन इन्क्लोजर इन्डिकेट्स द लिस्ट अफ एडिसनल डकुमेन्ट्स हैन। लेटरमा हुने एडिसनल डकुमेन्ट्स, लेटरमा हुने चाहिँ एडिसनल डकुमेन्ट्स दैट हैव बीन अट्याच्ड विथ द लेटर बाइ द राइटर हैन। राइटरले लेखेको लेटरमा चाहिँ अरु एडिसनल डकुमेन्टहरु इन्क्लोजर गर्ने। त्यसपछि कार्बन कपी हैन। कार्बन कपीज इन्डिकेट द फोटोकपी अफ डकुमेन्ट्स बीइङ सेन्ट टु द रिसिभर। रिसिभरलाई पठाउने डकुमेन्टको फोटोकपीलाई चाहिँ हामीले के भन्दो रहेछौं त, कार्बन कपी भनेर भन्दो रहेछौं। ल, अब हाम्रो बिजनेस लेटरको एउटा स्ट्रक्चरको कुराहरु पनि हामीले गरिसक्यौं हैन। सुरुमा हाम्रो हेडिङ हुने भयो, त्यसपछि एड्रेसको कुराहरु हुने भयो, स्यालुटेसन भइहाल्यो, सब्जेक्ट हामीले कुन सब्जेक्टमा चाहिँ हामीले लेटर लेख्न लागेको छौं, त्यसपछि हाम्रो बडी, अनि हाम्रो कम्प्लिमेन्टरी क्लोजिङ र अरु थुप्रै कुराहरु चाहिँ हामीले बिजनेस लेटर लेख्दाखेरि चाहिँ स्ट्रक्चर चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। ल, अब अर्को चाहिँ हाम्रो के छ त, अर्डर छ हैन। अर्डर एन्ड डिफरेन्स लेटर भन्ने छ हैन। अब यो के रहेछ हेरौं। द लेटर व्हिच कम्युनिकेट्स द मेसेज फर सप्लाई अफ गुड्स हैन। गुड्सहरु सप्लाई गर्ने लेटरलाई चाहिँ हामीले के भन्छौं त, लेटर अफ अर्डर भनेर भन्छौं हैन। इन अदर वर्ड्स द लेटर बाइ व्हिच अ बायर फर्मली रिक्वेस्ट्स अ सेलर टु सप्लाई गुड्स इज नोन एज अर्डर लेटर हैन। जस्तै हामी एउटा सेलर भयौं, हामी पसले भयौं हैन, अनि हामीले चाहिँ कस्टमरहरुलाई चाहिँ गुड्स बेच्न लायौं हैन। त्यो बेच्ने बेलामा हामीले जुन लेटरहरु चाहिँ कस्टमरलाई प्रोवाइड गर्छौं, यस्तो खालको लेटरलाई चाहिँ हामीले अर्डर अफ लेटर, लेटर अफ अर्डर भनेर भन्छौं। इन अदर वर्ड्स द लेटर बाइ व्हिच अ बायर फर्मली रिक्वेस्ट्स अ सेलर टु सप्लाई गुड्स इज नोन एज अर्डर लेटर हैन। सरी, मैले यहाँ कस्टमरले चाहिँ सेलरलाई चाहिँ दिने लेटर है, कस्टमरले सेलरलाई दिने लेटरलाई चाहिँ हामीले लेटर अफ अर्डर भनेर भन्छौं।
उसको डिमान्ड चाहिँ कस्तो छ त, कस्तो खालको गुड्स चाहिँ उसलाई चाहिन्छ त हैन। यहाँ क्लियरली भनेको छ नि हैन, द लेटर बाई व्हिच अ बायर फर्मली रिक्वेस्ट अ सेलर हैन। बायरले चाहिँ सेलरलाई चाहिँ रिक्वेस्ट गर्ने, कन्फ्युजन हुनु पर्दैन है। बायरले चाहिँ सेलरलाई चाहिँ कन्भिन्स गर्ने। अनि हाम्रो छ सेकेन्डमा रेफरेन्स लेटर। अ रेफरेन्स लेटर समटाइम्स लेटर अफ रेफरेन्स, recommendation letter or letter of recommendation is letter in which someone assesses another person's skills and capabilities, usually in a positive way हैन। अरूको स्किल र एबिलिटिजहरूलाई चाहिँ क्यापेबिलिटिजहरूलाई चाहिँ पोजिटिभ वेमा प्रेजेन्ट गर्ने लेटरलाई चाहिँ हामीले के भन्छौँ त, रेफरेन्स लेटर भनेर भन्छौँ। जस्तै इक्जाम्पलमा, जस्तै हामी कुनै अफिसमा चाहिँ हामीले जब एप्लाई गरेको छौँ हैन। जब एप्लाई गर्दाखेरि चाहिँ हामीले कुनै थर्ड पर्सनको माध्यमबाट, जस्तै हामीले हामी हैन, हामीले यो अर्गनाइजेसनमा चाहिँ एप्लाई गरेको छौँ र हामीले कुनै थर्ड पर्सनको माध्यमबाट चाहिँ मैले यो अफिसमा चाहिँ एप्लाई गरिरहेको छु भने हामीले त्यो बेलामा थर्ड पार्टीलाई चाहिँ हामीले के भन्न मिल्यो त, रेफरेन्स भन्न मिल्यो हैन। उसको रेफरेन्सको थ्रुबाट चाहिँ मैले जब एप्लाई गरेको हो भनिन्छ हैन। हो, अब त्यो खालको कुराहरू चाहिँ हामीले पोजिटिभ वेमा प्रेजेन्ट गर्यौँ भने त्यसलाई हामीले रेफरेन्स लेटर भनेर भन्छौँ। रेफरेन्स लेटर इज नर्मली युज फर युनिभर्सिटी एडमिसन हैन। कुरा आइ नै हाल्यो यहाँ हैन, स्कलरसिप एप्लिकेसन्स अर जब एप्लिकेसन्स, ठ्याक्कै यहीँ लेखेको रहेछ हैन। जे इक्जाम्पल दिएको थिएँ त्यही रहेछ, सजिलो भयो ल। त्यसपछि हाम्रो अब सर्कुलर एन्ड एप्लिकेसन लेटर हैन। अब सर्कुलर भनेको के रहेछ, सर्कुलर भनेको हामीले अगाडि पढ्दाखेरि पनि बीचबीचमा हामीले पढेका थियौँ। दिस काइन्ड अफ लेटर ओरिजिनेटेड इन एन्सियन्ट टाइम हैन, पुरानो टाइमहरुमा चाहिँ ओरिजिनेट भएको लेटरहरू। व्हेन पिपुल फेल्ट द नेसेसिटी अफ सर्कुलेटिङ एनी मेसेजहरूलाई चाहिँ एक अर्का बीच पुर्याउने, टु अ लार्ज नम्बर अफ पिपुल एट अ टाइम इन द सेम वे। एउटै इन्फर्मेसन चाहिँ धेरैजनालाई हैन, एउटै इन्फर्मेसन चाहिँ धेरैजनालाई चाहिँ पठाउनु पर्यो भने चाहिँ हामीले के युज गर्छौँ त, सर्कुलर लेटर चाहिँ युज गर्छौँ। जेनरली द लेटर द्याट इज युज टु सर्कुलेट एनी स्पेसल मेसेज टु अ ह्युज मेम्बर हैन। धेरै मेम्बरहरूलाई चाहिँ स्पेसल मेसेज चाहिँ हामीले पुर्याउनु पर्यो भने, दिनु पर्यो भने चाहिँ हामीले त्यस्तो बेलामा चाहिँ सर्कुलर लेटर युज गर्छौँ। त्यसपछि हाम्रो छ एप्लिकेसन लेटर। Application letter is written for a post to an enterprise where vacancy is available on the basis of ability। अनि एप्लिकेसन लेटर चाहिँ कस्तो छ, जस्तै कुनै अर्गनाइजेसनमा चाहिँ भ्याकेन्सीहरू खुलेको छ, जब चाहिँ खुलेको छ। अब त्यहाँ हामीले एप्लाई गर्नु पर्यो भने चाहिँ कस्तो खालको लेटर युज गर्छौँ त, एप्लिकेसन लेटर युज गर्छौँ। इट मिन्स टु एप्लाई फर अ सुइटेबल टु वान्स ओन क्वालिफिकेसन हैन, क्वालिफिकेसनको अनुसार, एक्सपिरियन्सको अनुसार र आफ्नो काम गर्ने एबिलिटी हैन, आफूले कति काम गर्न सक्छु त भन्ने आफ्नो धारणाहरू चाहिँ हामीले एप्लिकेसन लेटरको माध्यमबाट चाहिँ हामीले अर्गनाइजेसनमा चाहिँ, भ्याकेन्सी खुलेको अर्गनाइजेसनमा, जब खुलेको अर्गनाइजेसनमा चाहिँ हामीले एप्लाई गर्दा चाहिँ युज गर्छौँ हैन। ल, अब हाम्रो सर्कुलर र एप्लिकेसन लेटरको कुरा पनि भइसकेको छ। अब हामीले आज के पढ्यौँ त, हामी माथिबाट सर र एकचोटि रिभाइज गरौँ हैन। सुरुमा हाम्रो के छ त, हाम्रो बिजनेस कम्युनिकेसन भन्ने हामीले हेर्यौँ हैन। कम्युनिकेसन भनेको के हो हैन, त्यसपछि कम्युनिकेसन कसरी गरिन्छ, कम्युनिकेसनको पार्टहरू चाहिँ के हो। त्यसपछि हाम्रो इन्टरनल कम्युनिकेसन हैन, अर्गनाइजेसन भित्र हुने कम्युनिकेसन, त्यसको क्यारेक्टरिस्टिक्सहरू, इम्पोर्टेन्सहरू हैन, त्यसका फाइदाहरू। अनि त्यसपछि हाम्रो एक्सटर्नल कम्युनिकेसनहरू, छुट्टै अर्गनाइजेसनहरूसँग चाहिँ कुरा गर्ने हैन, कम्युनिकेसन गर्ने भयो। त्यसपछि हाम्रो अब्जेक्टिभ्सहरू, एमहरू हैन। त्यसपछि हाम्रो मेथड्स, एक्सटर्नल कम्युनिकेसन गर्दाखेरि चाहिँ के मेथडहरू चाहिँ युज गर्नुपर्छ। त्यसपछि हाम्रो आयो रिटन कम्युनिकेसन, अनि हाम्रो रिटन कम्युनिकेसनको टाइप्सहरू। त्यसपछि हाम्रो मेलको कुराहरू छ यहाँ। अनि हामीले बिजनेस लेटरको कुरा गऱ्यौँ, बिजनेस लेटरको क्वालिटीको कुराहरू गऱ्यौँ हैन, कस्तो खालको क्वालिटी चाहिन्छ बिजनेस लेटर बनाउनको लागि, के कुराहरू चाहिँ हामीले त्यसमा इन्क्लुड गर्नुपर्छ, बिजनेस लेटरको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ हैन।
के कुराहरू हामीले बिजनेस लेटरमा राख्नुपर्छ हैन, जस्तै हेडिङका कुराहरू भए हैन, यस्तो खालको कुराहरूको चाहिँ हामीले आज डिस्कस गरेका छौँ। ल हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ हैन, कुनै पनि कुरामा कन्फ्युज भएमा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र आफ्नो साथीभाइहरू बीच चाहिँ सेयर गरिदिनु होला हैन। आफ्नो साथीभाइहरूलाई पनि सेयर गरेर पढ्नको लागि चाहिँ हेल्प गर्नु होला, मद्दत गर्नु होला र हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर चाहिँ हामीलाई हेल्प गरिदिनु होला। यस्तै थुप्रै भिडियोहरू लिएर हामी आउने छौँ। नोटिफिकेसन बटन पनि अन गरिदिनु होला हैन। ल यति भन्दै चाहिँ आज म यो भिडियोलाई यहीँ इन्ड गर्छु। हस्त नमस्ते।